अन्ततः नेपाली सेनाको भित्री रूप यसरी बाहिरियो। नेपाली सेनाले पनि सरकारसँग मिलेर यस्तो नराम्रो काम गरेको खुलासा। अमेरिकी सेनाले नेपालका प्रत्येक ठाउँमा आफ्नो क्याम्प राख्ने तयारी गरेको यसरी स्पष्ट भयो। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नै स्वतन्त्र हकका लागि देश बेचेको खुलासा। प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली सेना जवाफदेही हुनुपर्ने जनताको माग। तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जतिसक्दो सेयर गर्न पनि नबिर्सिनु होला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जतिसक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनु होला। नमस्कार। दर्शक, मैले आज अत्यन्त महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँमा आज प्रस्तुत गरिरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मन लागेका कुराहरू कमेन्ट गर्नुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। एसपीपी विवादबारे प्रधानमन्त्री देउवाले आफ्नो धारणा व्यक्त गरेका छन्। अमेरिकी सेना नेपाल आउने विषयमा पनि यस्तो कुरामा छलफल भएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। एसपीपी नेपालमा ल्याएर ठिक गरेन भन्नेहरूले यस लेख्नुहोला, ठिक गर्यो भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको विषयमा फेरि पनि विवाद पर्ने देखिएको छ। एसपीपीमा सहभागी हुन नेपाली सेना अमेरिकालाई लेखेको पत्र सार्वजनिक भएपछि यो विवाद सुरु भएको हो। पछि सरकारले एसपीपीमा सहभागी हुन नहुने पत्र पठाउने निर्णय गरेपछि विवाद साम्य भएको थियो। तर अमेरिकालाई एसपीपी बारे पत्र नपठाइएको खुलासा भएपछि विवाद बल्झिने देखिएको छ। गृहमन्त्री बालकृष्ण खाँड र परराष्ट्र मन्त्री नारायण खड्काले एसपीपीमा सहभागी नहुने भन्ने जानकारी गराइसकेको बताएका थिए। अमेरिकी सेना नेपाल आउने विषयमा पनि ठूलै रूपमा सहमतिकै आधारमा यस्तो विषय निर्णय भएको आशंका गरिएको छ। अमेरिकी सेना नेपाल आउने र नेपाली भूमिमाथि बोट बजार्ने रणनीति बनाएको भन्दै यो तत्काल रोक्न नेपाल सरकारलाई आदेश दिएको छ। गृहमन्त्री खाँडले एसपीपीमा आबद्ध नहुने भनी मन्त्री परिषदले गरेको निर्णय मन्त्रालय मार्फत अमेरिकी सरकारलाई पठाएको बताएका थिए। तर एसपीपीमा सहभागी नहुने निर्णय पठाउन सरकारले आलटाल गरिरहेको र अहिलेसम्म नपठाएको खुलासा भएको छ। यसले स्पष्ट पारिसकेको छ अमेरिकालाई नेपाल सरकारले देश बेचिसक्न आफ्नो हात धोएर लागि परेको देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकासँग मिले मतुमा नै देश बेच्न लागेको खुलासा छ। सरकारले नै आफ्ना 1 महिना अघि प्रतिबद्धता अनुरूप एसपीपीमा नेपाल सहभागी नहुने निर्णय पठाउन आनाकानी गरेको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले एसपीपीमा सहभागी नहुने पत्र नपठाइएको खुलासा गरेकी हुन्। उनले कसरी पठाउने भन्ने विषयमा अझै छलफल भइरहेको बताएकी छन्। स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाकै कारण एसपीपीमा सहभागी नहुने पत्र पठाउन ढिलाइ भइरहेको बताएका हुन्। अमेरिकासँगको सम्बन्ध बिग्रिने भएका कारण प्रधानमन्त्री देउवाले एसपीपी बारे पत्र नपठाउन दबाब दिएका परराष्ट्रका एक अधिकारीले खुलासा पनि गरेका छन्। अहिले पनि एसपीपीको फ्रेमवर्कमा अमेरिकी सहयोग आइरहेकाले तत्कालै यसबाट बाहिरिने विषयमा सुझावपूर्ण निर्णय गर्नुपर्ने मन्त्रालयको भनाइरहेको बुझाइएको छ। स्रोतका अनुसार अहिले मन्त्रालयले यस विषयमा रक्षा मन्त्रालय र नेपाली सेनासँग पनि कुरा गरिरहेको बताइरहेको छ। अमेरिकालाई एसपीपी बारे पत्र नपठाइएको खुलासा भएपछि फेरि प्रधानमन्त्री देउवाको अटेरीपनको फेरि आलोचना सुरु हुन थालेको छ। बुधबारको सांसद बैठकमा नेकपा एमालेका सांसद भीमबहादुर रावलले सरकारले एसपीपीमा सहभागी नहुने निर्णय गरेको भए पनि त्यस सम्बन्धी पत्र नपठाइएको भन्दै कुरा उठाएका थिए। यसैमा सेना पनि मुछिन सक्ने भन्दै सेनापतिलाई ठाडो रूपमा चेतावनी समेत दिएका हुन्। यसअघि नै गृहमन्त्री र परराष्ट्र मन्त्रीले एसपीपीमा सहभागी नहुने भन्दै जानकारी गराइसकेको बताउँदै उनले सदन मार्फत सरकारलाई रुलिङ गर्न माग गरेका थिए। एमालेका अर्का नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले पनि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी एप र एसपीपीलाई लिएर सत्तारूढ गठबन्धनप्रति कटाक्ष गरिरहेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, गाह्रो छौ गठबन्धनलाई पनि 12 बुँदे व्याख्याले टारेका थिए, अब 12-27 व्याख्याको जोहो नगरी धार नपाउने जस्तो छ। एसपीपीको नयाँ रूपमा व्याख्याका लागि देउबा थामिन नचाहने, सुप्रिमो डामिन नचाहने, तर लास्टा उही हो।
एसपीपीमा सहभागी नहुने पत्र नपठाउने गरेको, यसलाई पनि ढिलाइ र आनाकानी गरिनु प्रधानमन्त्री देउवाको अटेरीपन देखिन्छ, यसरी स्पष्ट पारिएको छ। खासमा प्रधानमन्त्री देउवाको अमेरिकन भ्रमण र भ्रमणका क्रममा एसपीको सम्झौता हुने तयारी भएको भन्दै 26 जेठ 2079 मा प्रतिनिधि सभामा सत्तारूढ नेकपा माओवादीका केन्द्र प्रमुख सचेतक देव गुरुङले प्रश्न उठाएपछि यो विषयमा बहस सुरु भएको थियो। यसको केही दिनमा उच्च क्षेत्रमा सैन्य अभ्यास गर्न लगायतका विषयमा समावेश भएको एसपीपीको 10 बुँदे मसौदा नै सार्वजनिक भएपछि एसपीपी बारे चौतर्फी प्रश्न उठेको छ। चौतर्फी प्रश्न उठेपछि सरकारले असार 6 2079 मा मन्त्री परिषदबाटै एसपीपीमा आबद्ध हुने निर्णय गरेको थियो। सार्वजनिक विवरण अनुसार तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीको पहिलो पटक 2015 मा नेपाललाई एसपीपीमा सहभागी गराउने आग्रह अमेरिकालाई पत्र लेखेको थियो। त्यो बेला अमेरिकाले एसपीपीलाई प्राकृतिक विपदमा मानवीय सहयोग गर्न कार्यक्रमका रूपमा प्रचार गरिएको बताइएको थियो। नेपाली सेना र प्रधानमन्त्री शेरबहादुर देउवाबीच मिलेमतोकै आधारमा एसपीपी नेपालमा ल्याउन खोजिएको आकलन गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकासँग सम्बन्ध बिग्रिने हो कि भन्ने डरले एसपीपीको पत्र अमेरिकालाई नाइ भनेर पठाउन सकेका छैनन्। नेपाली सेना पनि कसरी मुछियो त यस विवादमा भन्ने विषयमा पनि सरकारहरूले प्रश्न उठाइरहेका छन्। प्रतिपक्ष दल नेकपा एमाले नेपालको पक्षमा नभएको भन्दै नेपाली सेनाले तत्काल यो विषयमा आफ्नो धारणा राख्नुपर्ने बताएको थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले यस विषयमा कसैलाई पनि कुरा उठाउन नदिएको भन्ने बहस सुरु भएपछि अहिले विश्वव्यापी रूपमा यसको चर्चा बढी नै भएको छ। नेपालको कतिपय भूभागलाई अमेरिकी सेनाको बुट बजार्ने स्थल बनाउनका लागि यसरी आक्रमण रूपी योजना बनाइरहेको अमेरिकाको धारणा छ। अमेरिकाले नेपाली भूभागलाई आफ्नो सत्ताको खेल बनाइरहेको र एमसीसी जस्तो नकारात्मक खेल नेपालमा पारित भइसकेपछि अब अमेरिकालाई खुलेआम नेपाल आउने प्रवृत्ति मिलाइसकेको बताइएका छ। अमेरिकालाई एसपीपी बारे पत्र नपठाएको खुलासा भएपछि प्रधानमन्त्री देउवाको अटेरीपनलाई दिन प्रतिदिन आलोचना सुरु हुन थालेको छ। नेकपा एमालेका सांसद भीमबहादुर रावलले सरकारले एसपीपीमा सहभागी नहुने निर्णय गरेपछि र त्यस सम्बन्धी पत्र नपठाएको भन्ने कुरा सांसदमा उभिएर भनेपछि नेपाली सेना र प्रधानमन्त्री शेरबहादुर देउवा अहिले छरपष्ट भएर डराइरहेका छन्। अमेरिकाले नेपालप्रति गरिरहेको यो व्यवहारले गर्दा अन्य देशहरूको तुलनामा नेपाल पनि रुस र युक्रेनको युद्धमा त हुने होइन भन्ने खालका प्रश्न चिन्ह खडा भइरहेका छन्। कतिपयले सुतेर खाइरहेको सेनालाई कहाँ के पठाउँदा के थाहा हुन्छ भन्ने कुरा थाहा नभएर नै यो सम्बन्ध बिग्रिएको हो भन्नेहरूको पनि कमी छैन। दर्शक आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।